आज हम यो गिवन अर्थोग्राफिक भ्यूलाई चाहिँ आइसोमेट्रिक ड्राइङमा कन्भर्ट गर्दै छौं। माथिको यो पोर्सन चाहिँ फ्रन्ट भ्यू अनि यो तलको यो पोर्सन चाहिँ टप भ्यू हो हैन। अब यो फ्रन्ट भ्यू बाट स्टार्ट गरौं। यो पोइन्ट देखि यहाँसम्म 78 माथि 20 अनि 10 पहिला यो ड्रा गरौं। लाइन 78 20 similarly line 10 and त्यसपछि हाम्रो के छ भन्दाखेरि यो पोइन्ट देखि यहाँसम्म चाहिँ 18 रेडियस को सर्कल छ। त्यो सर्कल ड्रा गरौं 18 सेन्टिमिटर अनि एउटा हामीले यो त सर्कल ड्रा गरौं आइसोमेट्रिक सर्कल ड्रा गरौं 18 सेन्टिमिटर को सर्कल। त्यसै गरेर हाम्रो अर्को 16 डायामिटर छ। 16 डायामिटर को एउटा सर्कल छ भनेपछि 8 सेन्टिमिटर को सर्कल त्यो ड्रा गरौं 8 सेन्टिमिटर को सर्कल। त्यस्तै गरेर अब हाम्रो चाहिँ एउटा यो पोइन्ट देखि यो पोइन्ट्स को डिस्टेन्स चाहिँ हामीले टप भ्यू मा हेर्यो भने भेट्न सक्छौं 12 + 18 + 12 हो त्यो भनेको 42 रहेछ। त्यसको लागि हामीले एउटा लाइन ड्रा गरौं। यो पोइन्ट देखि यहाँसम्म चाहिँ 42 को डिस्टेन्स रहेछ अनि त्यहाँबाट एउटा भर्टिकल लाइन ड्रा गरौं अनि यो बढी भएको पर्सनलाई चाहिँ इरेज गर्दियौं हैन। यसलाई इरेज गर्दियौं यसलाई इरेज गर्दियौं यसलाई इरेज गरौं यति भयो। अनि त्यसै गरेर अब हामीले टप भ्यू मा हेर्यो भने हरेक पोइन्टबाट चाहिँ 30 सेन्टिमिटर को लाइन गएको रहेछ। त्यो गरौं पहिला लाइन ड्रा गरौं आइसोप्लेन राइट र यताबाट 30 सेन्टिमिटर को लाइन गएको रहेछ। सिमिलरली हाम्रो अर्को चाहिँ यहाँबाट पनि 30 सेन्टिमिटर को लाइन गएको छ। सिमिलरली हाम्रो यताबाट पनि हाम्रो के छ 30 सेन्टिमिटर को लाइन गएको रहेछ। अब के गर्ने भन्दा जति यो अगाडि गरेको थिएन यो फ्रन्ट भ्यू बनाउँदाखेरि त्यति चाहिँ यो पोर्सन पनि बनाउनु पर्छ। म सजिलोको लागि कपी गर्छु हजुरहरुले चाहिँ बनाउनु होला। यो कपी मैले यो पोइन्टलाई कपी गरेर यो पोइन्टमा गरे। त्यसै गरेर मैले यसलाई हल्का एक्सटेन्ड गर्ने सजिलो हुन्छ एउटा सेन्ट्रल लाइन बनाउनु पर्छ। हल्का एक्सटेन्ड मात्र गरेको फ्रन्ट लाइनले अनि त्यसपछि अर्को यो भनेको 6 सेन्टिमिटर छ। मैले कलर चेन्ज गरेर ड्रा गर्छु 6 सेन्टिमिटर को लाइन। यो पोइन्ट देखि यहाँसम्म चाहिँ 6 सेन्टिमिटर को लाइन रहेछ। यसलाई जोड्दियौं लाइन यहाँ देखि यहाँसम्म जोड्लियो। त्यसपछि एउटा यहाँ देखि यहाँसम्म चाहिँ एउटा टेन्जेन्शियल लाइन ड्रा गरौं लाइन यहाँ देखि यहाँसम्म एउटा टेन्जेन्शियल लाइन ड्रा गरौं। यो बडी भएको पोर्सनलाई चाहिँ ट्रिम गरौं यो बडी भएको पोर्सनलाई चाहिँ इरेज गरौं अथवा ट्रिम गरौं। त्यस्तै गरेर अब यो फिगरमा हेर्ने हो भने यो डट लाइन भनेको इन्टर्नल सर्कल त्यसको डायामिटर चाहिँ 16 छ हैन। त्यसलाई डिनोट गर्छ। त्यो पोइन्टलाई टच गरेर चाहिँ त्यो 6 सेन्टिमिटर बनेको रहेछ भनेपछि यसलाई टच गरेको रहेछ। लाइन ड्रा गरौं यसलाई ट्रिम गर्नु पर्ने हो हल्का ट्रिम गरौं यो पोइन्ट देखि यसलाई ट्रिम गरौं अनि लाइन ड्रा गरौं। यो पोइन्ट देखि परपेन्डिकुलर लाइन ड्रा गरौं। फेरि म एउटा कलर चेन्ज गर्छु। क्वेशनले के भनेको छ भन्दाखेरि लाइन गरौं यो पोइन्ट देखि यहाँसम्म चाहिँ 6 सेन्टिमिटर को ग्याप छ अरे। अनि त्यसलाई चाहिँ जोइन गर्दियौं एउटा इन्क्लाइन लाइन ड्रा हुन्छ यसलाई जोइन गर्दियौं। यसरी चाहिँ हामीले यो बनाउने हो। यो बाँकी रहेको पर्सनलाई ट्रिम गर्दियौं यसलाई नि ट्रिम गरौं। सिमिलरली यसलाई नि इरेज गरौं। यो पोर्सन चाहिँ ट्रिम गरौं हैन ट्रिम एनर के गर्ने भन्दाखेरि यहाँ जस्तो भर्याछम यो जस्तो छ हामीले यसलाई चाहिँ यता पनि यस्तै बनाउनु पर्छ सर्कल र उ बनाउनु होला मैले कपी गर्छु सीओ कपी सहिलो हुन्छ कपी गर्यो भने यो पोइन्ट देखि यो point सम्म त्यसपछि बाँकी रहेको पोर्सनलाई ट्रिम गर्दियौ यसलाई ट्रिम गरौं ट्रिम गर्दियौ र टेन्जेन्शियल लाइन ड्रा गरौं लाइन के रहेको पोर्सनलाई चाहिँ ट्रिम गरौं Trim. That didn't take on your person remaining person like trim garden. This must you have amber packy right to tie you one on my giza. This could like easy your point the barra centimeter on you fairy mathy garden barra centimeter pile. Central line draw करूं मेरे color change करें line यो point देखिए समर 12 सेंटीमीटर त्याह बाटा माइले से incline line draw करें उड़ा अनि त्याह माथी बाटा कोनी 12 सेंटीमीटर माजे circle formation भाई करें जा त्यो लाइन गरौं त्यसलाई मैले फेरि कलर चेन्ज गरे लाइन यो पोइन्ट देखि 12 सेन्टिमिटर मा अनि हाम्रो सर्कल चाहिँ 12 को छ भनेपछि 12 डायामिटर को छ भनेपछि 66 भयो हाफ हाफ बनाऊ 6 सेन्टिमिटर को सिमिलरली एउटा लाइन ड्रा गरौं डायामिटर 6 सेन्टिमिटर को अनि हामीले एउटा सर्कल ड्रा गरौं त्यसमा एउटा सर्कल ड्रा गरौं त्यो चाहिँ हाम्रो कतिको छ 6 रेडियस को सिमिलरली यो बाकी रहेको पोर्सनलाई हामी ट्रिम गरौं त्यो पोइन्टबाट हाम्रो 18 सेन्टिमिटर लाइन छ त्यो लाइनलाई ड्रा गरौं लाइन यहाँबाट 18 सेन्टिमिटर सिमिलरली लाइन यो पोइन्टबाट नि 18 त्यस्तै गरेर यो ड्रा गर्दियौ यहाँनेर पनि एउटा सर्कल छ सेम सर्कल त्यो सर्कल ड्रा गरौं 6 सेन्टिमिटर रेडियस को बाँकी रहेकोलाई ट्रिम गरौं र रिप्लेस गरौं erase गरौं त्यसको कलर पनि चेन्ज गरौं हैन यसको कलर चाहिँ हामीले बाइ ब्लक राखौं अनि यसको चाहिँ रेडी राखौं सिमिलरली यसलाई डिलिट गरौं यो अर्थोग्राफिक भ्यू को आइसोमेट्रिक ड्राइङ चाहिँ यस्तो हुन्छ